आज उहाँको जन्म भएदेखि गरेको बालपनको उमेर सम्झदै भक्तपूर्वक ती दुःख पीडा सबै भुलेर चौतारी बिसाउने जस्तै ठाउँ भएको छु म। उहाँको यो भावुकताले मेरो पनि पछिको दिनमा यस्तै चौतारी पाउँछु पाउँदिन होला सायद मेरो मनमा यहीँ खुल्दली खेल्न लाग्यो। उहाँले गाउनुभएको साङ्गीतिकको कारणले गर्दा हिमाल पहाडहरू सबै हाँस्न थाले। अनि कति खुसी लागिरहेछ त अहिले मैले तपाईँलाई यस्तो कुराहरू अलिअलि सोद्धाखेरि होइन खुसी नै लाग्छ नि। अब हामी नि घुम्न फिर्न कहीँ पनि पाएको छैन, अहिले त यस्तो घाँस लिएर आउँदा रमाइलो हजुर लागिरहेको छ नि हामीलाई त। वेलकम माई न्यू ब्लग। सो आजको ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आजको प्लानिङ भनेको चाहिँ हाम्रो के छ भनेदेखि विजयले लिनु जाने के, विजय चाहिँ आज यहाँनिर एकछिन आउने अरे म भएको ठाउँमा। विजय पनि उसको साथी अरे होइन, यहाँनिर चन्दपुरमा उयो दिँदैछ नि त रिएक्जाम अहिले त्यो टुवेल्भको, हो त्यसको लागि आएर चाहिँ अनि उस अब दुई तिन घन्टा उनीहरूको एक्जाम हुने भयो होइन, एक दुई तिन घन्टा एक्जाम भएपछि अब विजय त पुरा क्यारु क्यारु भएन, क्यारु क्यारु भएपछि ऊ यता हुने अरे। सो अनि आएपछि मलाई म उसलाई मैले यतै बोलाएँ र म एकछिन उसलाई लिनु जानुपर्ने हुन्छ, पर्तेर डाँडासम्म कथा हुन्छ। जस म चाहिँ हिँड्नु लागेको, कट्टु लाएँ ए पेन लाएँ श्यामा तरकारी चाहिँ स्पेसल खालको बनाउनु पऱ्यो स्पेसल है ल हेर न नबोल्नु भएको जस म चाहिँ लाग्यो। अब ओए के हरेको तिमीहरू, ओ भाइ के हरेको है, त्यो किन हानेको तिमी ढुङ्गा किन हानेको, भिडियोमा रेकर्ड भइरहेछ है भाइ, हो त्यो फुटायो भने के निकाल्ने, यहाँनिर फुट्यो भने यहाँ के गर्छ तिमीहरू, सिसा टिपेर फ्याँक्छौ, सिसा टिपेर फ्याँक्ने यहाँनिर फुट्यो भने यो पह पह केटा एकछिन हान। सो म चाहिँ अब झरिसकेँ नि, यहीँबाट झर्छु आज सधैँ यताबाट जान्थेँ, आज चाहिँ म यताबाट जानु पऱ्यो, यताबाट यस्तो घुम्दै जानु पऱ्यो। जस्ट गएर चाहिँ अब रनिङ सनिङ जान दिने समेत, हामी चाहिँ लास्टै लाटागाडै भइयो क्या, किनभनेदेखि अब यत्रो पढ्नुको लागि भनेर बसिया छ होइन, पढाइ सढाइ गोली मारिया छ, अब चाहिँ मङ्सिरमा एक्जाम हुन्छ भनेर सुन्दैछु। अनि मङ्सिरमा एक्जाम हुँदासम्ममा चाहिँ खतरा के त्यो लगभग लाटागाडाले पनि त्यति धेरै नलेखोस् के, त्यस्तो तरिकाले लेखिदिनु। अब चाहिँ आजदेखि चाहिँ खतरा पढ्ने क्या, फेरि जहिले के हुन्छ भनेदेखि नि भोलि ए अब खाना खाएपछि खतरा पढ्छु, अनि फेरि एकछिनमा खाना खाएपछि अल्छी लाग्छ, अनि फेरि ल भरै बेलुका चाहिँ खतरा पढ्छु म भन्ने हुन्छ है। त्यसो गर्दै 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 अहिलेसम्म आज भोलिको भोलि भरेको भरै खाना खाएपछि खाना खाएपछि भन्दै अहिलेसम्म यस्तो भइसकेँ। सो अहिलेसम्म केही गर्न सकिएको छैन, पढेको छैन होइन, जस्ट आज अबदेखि चाहिँ अहिलेदेखि चाहिँ खतरा पढ्ने। अब मौसमको कुरा गर्ने हो भने आज मौसमले हल्का साथ दिइरहेछ, किनभने तातो न्यानो घाम भागिरहेछ नि त, जस लास्टै जाडो बढ्न थालेछ हौ आजकल। यो मकालो हिमाल यो सट्टु उतादेखि चाहिँ कि त्यो हिमालको त्यो हिमालले सिरोट हान्छ कि के भन्छ नि, हिमालको हावा छेउछाउ भएर कि के भन्ने हुन्छ, त्यही भएर लास्टै चिसो हुँदो रहेछ यो ठाउँमा, लास्टै चिसो क्या। म त बिहान उठ्दाखेरि त मासम त्यो ओछ्यान ए ओछ्यानहरू ओछ्यानै छोड्न सक्दिनँ आजकल त, म ठ्याक्कै बिहान छ बजी भिडियो हाल्छु नि त, अन्त त्यसले भिडियो हाल्दाखेरि त म त यार उठ्नु पो म त लास्टै गाह्रो हुन्छ क्या आजकल त। सो गाइस अब त्यही हो, लस्सी पनि अलिअलि फल्दिएको हुन्थ्यो ए अलिअलि फल्नु चाहिँ फलेर चाहिँ होइन, जस म चाहिँ एउटा दुईवटा खानुपर्ने हुन्छ, त्यो त्यो नि हुन्छ नि त्यो कहाँ लाग्नु भयो दिदी, कता लाग्नु भयो, कहाँ हो घर तपाईँको, कहाँ हो के थरी हो तपाईँ, कार्की हो ए घाँस लिएर आउनु भएको किसी होला, मेरो त घर उता खरङ पो भनेर यसो डाँडामा आइदिएको नि भनेर, यता म
यता यहाँ ऊ माथि बस्छु कि चन्द्रपुर पर्दैछ आज छुट्टी अरे सार्वजनिक विधान त्यो चाहिँ आज चाहिँ पढ्नु पऱ्यो घरमा भनेर अहिले आएछ यसो राउन्ड हान्दैछु यो ठाउँहरू एकदम रमाइलो लाग्यो कि अनि यहाँ उता मकालो हिमाल हेरी पठाउने यहाँ देखेको पाएको थियो यहाँ किन पुरेको ए यो खारेको हो यो ए एउटा कुरा चाहिँ के थाहा पाइयो भने नि हामीले यो ठाउँ चाहिँ खारी ए यहाँ भनेको नि यो ठाउँ चाहिँ खारेको रहेछ होइन खारिसकेपछि लगभग यो निकै गाडिएको छ अरे कि गाडेको छ अरे कि अझै यो मुनि पनि निकै तलसम्म छ अरे क्या ए यहाँनिर यो खारेको ए खारेको रहेछ होइन म त यो यत्तिकै त्यो डाँडा हुन्छ नि त कुनै कुनै ठाउँमा त त्यत्तिकै डाँडा खतरा खतरा हुन्छ नि त म त त्यस्तै पो रहेछ थानेको त तर होइन रहेछ यो खारे सम्याएको रहेछ माथि भित्ता ए भित्ता हेरेको होइन भित्ता हेर्दाखेरि ऊ यहाँ पर त्यो त्यस्तो नहुनुपर्ने भने चाहिँ पहिले गएर पो कि भए भनेर सोच्थेँ होइन तर यो चाहिँ खारेको रहेछ खारेर चाहिँ यस्तो बनाएको रहेछ यहाँ चाहिँ कति बजी रमाइलो हुन्छ नि यहाँ 7 बजी चाहिँ रमाइलो हुन्छ कसरी हुन्छ रमाइलो अहिले चाहिँ घाम टड्केर अलिक नराम्रो देखिने ए अनि यो कुहिरोहरू चाहिँ तल तल आउँछ क्या हुँदैन त्यो ए यस्तै ठाउँ छैछ न यो टाइगाउँतिर चाहिँ अरू चाहिँ घुम्ने ठाउँहरू छैन यही मात्रै हो सिमले भनेको कुन उयो उयो गाउँ हो सिमले फुलमाया अशोक तामाङ अशोक त्यो अशोकको घर त कहाँ पो कहाँ पो हाम्रो कुइबिर भन्ने ठाउँ हो हाम्रो चाहिँ कुइबिर भन्ने ठाउँ हो हाम्रो चाहिँ कुन चाहिँ उयो डाँडा ए करङ्गी डाँडा अरे त्यो हेर्दा पनि त्यस्तै छ नि त हेरौँ ध्यानेर होइन करङ जस्तै त्यो सिधै सोलो डोलो भएर गएको छ क्या यो डाँडाहरू हेर्दै हेर्दै जानु त खरङको काङ्ग्रेस पार्टीको अध्यक्ष श्री अशोक तामाङज्यूको ससुराल गाउँ चाहिँ यता पर्छ अरे है कता अरे अहिले पनि यहाँनिर कुरा गर्दै जाँदाखेरि अशोक तामाङको घर उँधो हो भन्दा त्यता पो थाहा भयो त्यो यहाँनिर आउँदा आउँदै अघि भेटाइ पनि सकेको थिएँ यहाँ एकजना कार्की दिदी भेटाएँ तपाईँको नाम चाहिँ के भयो अरे रूपमाया कार्की कता हुनुहुन्छ श्रीमानहरू चाहिँ ए एउटा गीत गाइदिनु नि त ल गीत गाउनु लगाएको थिएँ मैले त्यही भएर अनि गाइदिनु नि त एउटा घाँस काटौँ भिरमा घाँस काटी भिरमा मै कन्ने केटी दाजु छैन थिरीमा मन छैन थिरीमा दाजु मन छैन होइन राम्रो छ एकदम राम्रो छ एकदम एकदम होइन एकदम राम्रो छ यो साखियाहरू पनि आउनु भएको थियो हाम्रो घरमा भुइँचालाले फुटेको थियो ए घर भूकम्पले फुटाएको थियो भूकम्पले फुटाएको थियो दिने कुरा पनि थियो गठबन्धनले काटो ए अनि जिज्ञासा दिने भनेर जिज्ञासा लिन भनेर आउनु भएको रहेछ खामबारीको सुरेन साखे भनेको खामबारी एफएमको ए अस्ति पोहोर अस्ति मागामा गएको थियौँ त्यहाँ जान ठुलो भुल परेछ क्या हाम्रो सुरेन साखेको घरमा नम्बर जम्मर दिएर गएको थिएँ यस्तो उसमा भन्छन् आमा कार्यक्रममा दिनुहुन्छ क्या धेरै धेरै गर्नुहुन्छ उहाँले यस्तो घरकै जहाँ तक छेडामा बसेर यता गीत गाएर फेसबुकमा हालिदिनु भएछ अनि त्यहाँबाट फेसबुकमा हालिदिएर चाहिँ अब ज्वाइँहरूले सुन्नुभएछ उता विदेशतिर सुरेन स्याक्खाले हालिदिएको अनि कति खुसी लागिरहेछ त अहिले मैले तपाईँलाई यस्तो कुराहरू अलिअलि सोद्धाखेरि होइन खुसी नै लाग्छ नि अब हामी नि घुम्न फिर्न कहीँ पनि पाएको छैन अहिले त यस्तो घाँस लिएर आउँदा रमाइलो लागिरहेको छ नि हामीलाई त छोराहरू चाहिँ हुनुहुन्छ कि हुँदैन छन् कता कता छन् जातनगरमा छ के गर्नु एकजना मात्रै छन् कि एकजना मात्रै हो चारजना छोरी हो सैनबुटमा काम गर्छ सैनबुट बनाउने ए हजुर हजुर छोरीहरू चाहिँ कता छन् के कता छन् अहिले बेगर छैन एकजना तिन खोप्रेमा एकजना फलाउँथे एकजना पोखरङ एकजना घरमै पढ्ने छन् सानो घरमा पढ्दैछ ए ए ए
ल हुन्छ जानु ल दिदी हुन्छ हस् मे अघि अघि चाहिँ राउन्ड मार राखे यार म लगभग कति राउन्ड जस्तो हान्दिउ लगभग म 2-3 राउन्ड हान्दिन्छु नि अब र एक त्यो पाराको त्यो उयो लप्सीकै फेदमा पुग्यो होइन अनि बस यताभट्टि आइपुग्यो यसरी 3-4 राउन्ड अब बाँकी छ 3 राउन्ड अब मरे यो जुन छ नि अहिले भर्खर यो मैले रनिङ मात्रै गरिनँ कि रनिङ लगभग मैले कति गरेँ मलाई नै थाहा भएन है गीत लगाएँ 4-4 मिनटको होइन त्यस्तो गीत मैले 3 कतिवटा सकेँ लास्टै भएको यो उपरबाट घुमेँ होइन त्यो रुख फेद्नु मात्रै नै घुमेर यो वरिपरि नै घुमेँ है अहिले चाहिँ लास्टै भएकै मलाई पुरा यहाँनिर नै आएर त्यो हुन्छ नि त्यो खराती क्वालिटी टिपहरू यस्तो गर्नु लगाइँदै थियो है अनि यस्तो कस्तो लगाइँदै थियो त्यो गरिनेको पुरा अनि यताउति हेभिङ सेटअपहरू के गर्दाखेरि त मलाई झन्डै मरेँ सो अनि त्यसो गर्दा गर्दै यहाँनिर 2-4 बहिनीहरू पनि आएछ हगीकै हजुरआमाकै बहिनीहरू होला सायद छोरीहरू होला सायद होइन उसको मम्मी हो के पर्छ तिम्रो माइजी हो हाई सबै ऊ चाहिँ हगीको हजुरआमाको छोरी अरे हाई अनि हाई नानी तिमी चाहिँ तलक भयो नि त तलक अरे ऊ चाहिँ अनि सो होइन युट्युबमा आइहाल्छ थाहा छैन युट्युब पछि थाहा भएको बेला गर्नु पछि बे गरेपछि पछि बे गर्दा त थाहा हुन्छ होला नि युट्युबहरू भनेको त केही न केही त पढेर अलिक थाहा हुन्छ तिमीले त उनीहरू गरिहाल्छ नि होइन भनिराख्ने कुरै भयो होइन सुरा चिमी चाहिँ कहिले नबिर्सिनु फेरि सुरा चिमी यो एउटा हाम्रो गाउँमा आएको थियो एउटा चुसे खालको निकै तारक फरक गरिँदै थियो यताउता गर्नु सक्ने चाहिँ केही पनि होइन भन्ने तरिकाले पछि बुढाहरूसँग कुरा गरी खानु लास्टमा अहिले कस्तो छ पनि हेर्नु मन लाग्यो त्यो सुरा चाहिँ भनेर हेर्नु मन लाग्यो भने जानै युट्युबमा हेरिहाल्ने आइहाल्छु म है के अरे मेरो नाम फेरि एकचोटि भन्नु हो देऊ ल यहाँ एकै ठाउँ ल आउनु 1-2-3 गो सुराजिनी ल तर म चाहिँ मर्नेवाला भयो कि कस्तो बोल्ने सक्ने अवस्थामै छुइनँ अझै पनि जुन हुन्छ नि मलाई यो अघि रनिङ गरेको होला अरूभन्दा पनि होइन भित्रदेखि ब्लडै आउनु खोजिरहेको छ यो एकदम त्यस्तो पहिला म एकचोटि 800 मिटरको दौडमा 5 खपनको सुपर गएको थिएँ त्यसलाई ए 5 खपन चुङ्गुनको सुपर गएको थिएँ त्यसलाई चाहिँ लास्टै यस्तै भएको थियो क्या अहिले पनि त्यस्तै भएर छ सो यो यस्तो यस्तो हुन्छ पछि नै होला कुनै बेला होइन बिस्तारी यस्तो हुनु छोड्छ मलाई पनि रप्सी खानु साह्रो मन परेछ एउटा खोजिदेऊ त एउटा लु तिमीहरूले नखै मलाई एउटा देऊ लु नखै है एउटा मलाई अङ्कल नभन्नु दादा भन्नु दादा सुरज दादा भन्नु अङ्कल नभन्नु ल लप्सी खोज्नु पठाएँ मलाई चाहिँ एकदमै लप्सी खानु मन लाग्यो एउटा भए मात्रै भए पनि पुग्छ मलाई एउटा भए पनि मलाई पुग्छ है खोजिदिनु है थ्याङ्क यू ल बाई सो म चाहिँ घर पनि आइसक्यो अब चाहिँ छ्यामा कतै चाबी लगाएर जानुभएको छ म चाहिँ किताब झिकेर एकछिन पढ्छु यहाँ चाहिँ म घरमा आएर यताउता गरिरहेको छैन मलाई चाहिँ के देखाउनु मन लाग्यो भने कि आज राति चाहिँ मेरो ठुलो घटना घट्यो कि त्यो घटना चाहिँ कहिले घट्दैन मैले सोचेको थिएँ त्यो घटना घट्छ भनेर मेरो पक्रिने गिम्बल ए ट्राइपोड नै भाँचिदियो यार यो जुन हुन्छ नि यो के भयो भने अघि राति मैले होइन यसलाई यहाँनिर राखेँ होइन यसरी राखेँ होइन अनि यहाँ राखिसकेपछि कहाँको सामानहरू यता मैले प्याकिङ गरिसकेको थिएँ यहाँनिर अलिकति देखाउनु मन लाग्यो क्या ए यसमा होइन यहाँ ब्यागमा छ अनि जस यहाँनिर छ सामानहरू यहाँनिर यो भाँचिदियो क्या भाँचिदिएपछि मलाई लास्ट तनाव भइदिरहेछ होइन अब यो म कहिले बनाउनु सो म त्यसमै उयो छु होइन सुलेसनले टाँस्यो भने म ठिकै छु होइन टाँसिनँ भने यार के गर्नु कहाँको फेरि यसको अर्को इन्जिन मामपाको अब दाइले मलाई हान्छ क्या धोबी हान्छ अनि यो भाँचिदियो यार अर्को स्प्रिङ कहाँको सो होइन यो चाहिँ जुन हुन्छ यो स्प्रिङ चाहिँ यहाँनिर लगाउँदो रहेछ अनि यसलाई चाहिँ यस्तो भएपछि खटाक गर्दा माथि आउँदो रहेछ कि यहाँको यो माथिको हुन्छ नि कस्तो हुन्छ भनेदेखि यो लाउँदाखेरि चाहिँ यस्तो हुन्छ होइन अनि यहाँनिर मोबाइल हान्ने राख्छु अनि यो यस्तो हुन्छ नि त यो माथिको यो यस्तो भएपछि त मोबाइल राख्ने यसरी यो नै उड्दैछ यार साला यो नै गइदिएछ अनि जस यो राति होइन 12 बजी मैले फिल्म हेर्दै थिएँ अनि फिल्म म निँदै गएछु नि आएपछि 12 बजीसम्म एउटा फिल्म चाहिँ चलेछ अनि फिल्म चलेपछि चाहिँ यो के गर्दाखेरि यो यस्तो भएर यस्ता उता भएर खतराक झरेछ कि अनि मोबाइल पनि पुरा यहाँनिर यो अलिकति चर्किदिरहेछ अनि यहाँनिर भाँचिँदैछ क्या नि यहाँनिर मेरो यो ट्राइपोड चाहिँ अनि मलाई आज लास्टै टेन्सन भइदिरहेछ अब मैले सुपर ग्लुपले टाँस्यो भने टाँस्यो नत्र भए घुइकाइदिन्छु घुमेर त्यो जुन हुन्छ नि मेरो गिम्बल त्यो गिम्बल चाहिँ भाँचिँदै होइन भाँचिँदै चाहिँ मलाई अब के गरौँ भइरहेछ अब के गरौँ भन्दा पनि अब
म बनाउँछु त्यसलाई होइन, नत्र भए किन्दा नि पाइन्छ पाउनु चाहिँ होइन, तर अब कसैले दिएको गिफ्ट जस्तै त हो होइन, अब त्यो गिफ्ट जस्तै कुरा अब त्यस्तो भइसक्यो भने कस्तो भइरहेछ होइन, तर पनि म त्यसलाई बनाउँछु, त्यसलाई नै बनाउने प्रयास गर्छु अनि म अर्को पनि किनौँला। अनि जस्ट अब आजको भ्लग स्लग राम्रो भने यसो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि त्यतातिर भएको बेलुका आइकन के छ त्यो दबाइदिनु होला, अनि एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन जान्छु। ओके गाइस, बाय बाय, टेक केयर।